विनयजनलाई भेटेर आइसक्नु भएको छ अहिले, के छ विनयजनको पछिल्लो? अहिले चाहिँ अब अलिक खोजेको कुरा यति मात्र हो, मेरो एकदम कमजोरी हो यो भोलि. मलाई मेरो मामी बुवाले पनि पहिलादेखि भन्नुहुन्थ्यो घरमा तालचा सालचा लागेको छ कि छैन, मेरो बाइक यहाँ छ भनेर, मेरो साथीहरू साथीभाइहरूसँग पनि मेरो गल्ती कम्प्लेन कहीँ भयो कि के हो, घरको अवस्था के छ कसो छ भनेर सोध्नुहुन्थ्यो. विनयजङ र नि सपना बिचको यो विवाद वा यो घटना चाहिँ अझै मत्थर हुँदै जाने सिनेरी हो अबको दिनमा चाहिँ. अब त लगभग विनयको विषयमा मिटिङ त सुनिन्छ नि, किन त विनयजङलाई साथ दिएको भन्ने मनबाट देख्दै सबैजनाले मलाई प्रश्न तिर्साए. मैले के भने भन्दाखेरि एकचोटि मलाई लास्ट साथीहरू तिमीहरूले चान्स दियो, किनभने मलाई त मेरो साथीहरू भोलि क्लब त चाहिन्छ नि त दिउँछ. दर्शकबिन नमस्कार, गोर्खा लाइभ टिभीमा स्वागत छ सम्पूर्ण दर्शकहरूलाई. आज पनि फेरि एउटा फलोअप भिडियो लिएर तपाईँहरूमा उपस्थित भएका छौँ र विशेष गरी भर्खरै मात्र विनयजङलाई चाहिँ भेटेर आउनु भएको छ. उहाँसँगै काम गर्नुहुने एकजना उहाँकै भाइ जस्तै व्यक्ति सुनिल केसी समस्या हुनुहुन्छ र भर्खरै विनयजङलाई भेटेर आउनु भएको छ र उहाँको अवस्था केही दिन अगाडि चाहिँ उहाँ चाहिँ जुन हिरासतमा अलिकता दुःखद अवस्थामा रुँदै बसेको अवस्थामा रहेको उहाँले जानकारी गराउनु भएको थियो र अहिलेको अवस्थामा चाहिँ कस्तो छ र त्यससँगै चाहिँ सपना रोका मगरले जुन अभद्र व्यवहारको मुद्दा हालिएको थियो त्यसमा थप फेरि केही मुद्दाहरू चाहिँ थप गरिएको छ भनेर चाहिँ बाहिर चाहिँ आइरहेको छ. यो विषयमा कुराकानी गर्दैछौँ. सुनिल सर हजुरलाई स्वागत छ. हस्, धन्यवाद देवजी. आराम हुनुहुन्छ? एकदम ठिक छु. के छ बिजी व्यस्तता अहिलेको पछिल्लो अवस्थामा? अब अहिले बिजी व्यस्तता भनेको लगभग आफ्नो कामलाई पनि अलिकति अगाडि बढाउनु पऱ्यो, त्यसको लागि कामै गरिसकेको त छैन, त्यसको लागि होमवर्क गर्दैछु. पहिला त धेरै गरियो कामहरू, आफ्नै कामहरू, आफ्नै बिजनेसहरू, अफिसभन्दा पनि अरूको जागिरभन्दा पनि म आफै बिजनेसमा अब लाइन पनि त्यही समात्यो. त्यसैले गर्दाखेरि अहिले आफ्नै कामको लागि होमवर्क गर्दैछु र हामी त्यही अलिकति कामबाट केही कुरा रकम अलिकति कमाइयो भने अब भोलि काम गर्दै गइसकेपछि त बिजनेस गर्दै गइसकेपछि घाटा पनि लाग्ला, कहिले काहीँ नाफा पनि होला, तर नाफा भएको बेला आफूसँग बचेको पैसा केही सीमित पैसा थिए यति पर्सेन्टेज भनेर चाहिँ दिनदुखी गरिबलाई छुट्याउने चलन छ. कसैलाई पढाइदिइरहेको छु, कसैलाई लेखाइदिइरहेको छु, कसैलाई जाडो महिना आउँछ लुगा हालिदिनु पऱ्यो, कसैलाई अब जाडो भयो हामीलाई साह्रै नै बच्चालाई नुहाउनलाई गाह्रो भयो भन्छन्, कसैले कसैलाई सोलर हालिदिइरहेको छु. त्यो हिसाबले गर्दा आफूले कमाएकोबाट केही हालिदिने थिएँ. अहिले त अलिकति सामाजिक काम स्टप भएको छ, किनभने मलाई ढाँटो बोल्न आउँदैन देवजी. अब अहिले चाहिँ अलिकति आफ्नै कामको लागि त्यो होमवर्क गर्दैछु. पक्कै जुन केही समय अगाडि विनयजङलाई तपाईँले भेटेर आउनु भएको थियो होइन, जुन रोएर बसेको अवस्थामा, अलिकति पीडाको अवस्थामा, अहिले फेरि भर्खरै तपाईँले मान्छे दुःखमा परेपछि त अभियसली रुन्छ नै, पीडामा हुन्छ. हामी पनि त्यो ठाउँमा पुग्यो भने हामी पनि त्यस्तै हुन्छौँ. मान्छेले मान्छेलाई सम्झिनु भनेको स्वाभाविक पनि हो, किनभने हामी ह्युमन नेचर, अब हामी ह्युमन बिङ बुद्धिशील छौँ. कसैले कसैलाई दुःख पर्दाखेरि सम्झिनु, कोही कोही अगाडि अलिकति आशा लागेर पनि मान्छे रोएको हुनसक्छ. फेरि मेरो एउटा बानी त कस्तो छ नि दिउँछ, धेरै कुराहरू मैले यसले धेरै कुराहरू भोगेको पनि छु जीवनमा. मेरो अगाडि कोही आएर रोइदियो भने म सहनै सक्दिनँ, मेरो एकदम कमजोरी हो त्यो. मैले त्यसले गर्दा धेरै ठाउँमा धोका पनि पाएको छु. मैले तपाईँलाई अस्ति सानो कुरा चुहाएको पनि थिएँ, मैले लगाएको लुगादेखि लिएर कसैले मलाई ढाँटेर मेरो बिहा छ भनेर रुँदै भनेर मैले लगाएको सुन गरगहना पनि धेरै नै पठाइदिएको छु. तर मान्छेले मसँग खेल्ने मौकाहरू पनि धेरैले खेले, ठिकै छ त्यतिले पुग्छ भने त्यतिले पुग्छ, कतिले पैसा ढाँटेर पनि त्यसरी रुँदै पनि लगे आफ्नो ठाउँमा. मैले भन्न खोजेको कुरा यति मात्र हो, मेरो एकदम कमजोरी हो यो ती. मलाई मेरो मामी बुवाले पनि पहिलादेखि भन्नुहुन्थ्यो, मेरो आफन्त जतिले मलाई एकदम नजिकबाट चिन्छन्, कोही रोइदियो भने चाहिँ त सहनै नसक्ने, कस्तो बानी हो के हो भनेर सोध्नुहुन्छ. त्यो हिसाबले गर्दाखेरि विनय दाई पनि त्यहाँ रुनुभयो. अब हुन त उहाँलाई मैले चिनेको पनि हो, अब एउटा दायित्व पनि हो, गल्ती कमजोरी उहाँले गर्नुभएको हो, गरेकोलाई गरेकै भन्नुपर्छ. र अब एकचोटि सुध्रिन्छु, एकचोटि मलाई मौका दिनुहोस्, एकचोटि भाइ हामीलाई मौका दियो भने चाहिँ म अब के गरेर देखाउँछु भनिसकेपछि. अनि रुनु पनि भयो, त्यसले गर्दाखेरि चाहिँ मैले अलिकति आफूले सकेको, धेरै सक्छु सक्दिनँ त्यो आफ्नो ठाउँमा छैन, म सबैलाई पर्दाखेरि गर्ने मान्छे हो, चाहे सपनालाई होस्, चाहे तपाईँलाई होस्, चाहे अरू एबिसिडी. दुश्मनलाई नचिनेको मान्छे, दुश्मनलाई त सरसहयोग गरेर राति 12-1 बजे घरबाट निक्लेर सरसहयोग गर्नको लागि हिँड्थ्यो भनेपछि, केही चिनेको मान्छेलाई अगाडि आफ्नो अगाडि रोएर मलाई यस्तो भयो त्यस्तो भयो सरसहयोग चाह्यो भने त अभियसली गर्नु नै पऱ्यो, त्यो एउटा मानवीय धर्म पनि हो. भनेपछि विनयजङलाई भेटेर आइसक्नु भएको छ अहिले, के छ विनयजङको पछिल्लो? अहिले चाहिँ अब अलिकति अस्ति नै मैले सुरुमा जुन चाहिँ भेट्दाखेरि जुन चाहिँ अवस्था थियो त्योभन्दा अलिकति राम्रै भएको छ. अलिकति अब घरको घरमा के भइरहेको छ, मेरो साथीहरूले पनि भेटेँ होइन, त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले चाहिँ घरमा तालचा लागेको छ कि छैन, घरको अवस्था के छ, किनभने घरमा कोही छैन होला जस्तो लाग्यो मलाई. मैले प्रत्यक्ष गरेर घरमै गएर हेरेको त छैन, म आँखाले नदेखिकन बोल्ने मान्छे पनि होइन र प्रमाण नहेरिकन बोल्ने मान्छे पनि होइन. घरमा तालचा सालचा लागेको छ कि छैन, मेरो बाइक यहाँ छ भनेर मेरो
साथीहरू साथीभाइहरूसँग पनि उहाँले कुरा गर्नुभयो. त्यसैले गर्दाखेरि अलिकति अहिले ती जिम्मेवारी हुन्छ नि एउटा मान्छेलाई, दिए अलिकति सोचेर त्यहाँभित्र त सोच्नु पनि पऱ्यो, बस्नु पऱ्यो कि बस्नु पऱ्यो, सोच्नु पऱ्यो, सोध्नु पऱ्यो, खानु पऱ्यो, त्योभन्दा अरू विकल्प त त्यहाँ छैन. त्यसैले गर्दाखेरि धेरै कुराहरू चाहिँ मेरो गल्ती कमजोरी कहीँ भयो कि के हो, घरको अवस्था के छ, कसो छ भनेर सोध्नुहुन्थ्यो. मुहारमा अलिकति पहिलाको भन्दा अलिकति चामिङ पनि थियो. विनयजङलाई चाहिँ अहिले उहाँलाई जुन उहाँले गर्नुभएको अगाडिको चाहिँ उहाँले बोल्नुभएको भिडियोबाट वा सपनाले मुद्दा हालिसकेपछि उहाँलाई चाहिँ पश्चातापको त्यो सिनेरियो देख्नुहुन्छ है देख्नुहुन्छ? त्यही त उहाँले मैले अघि भने नि त अब गल्ती कम कमजोरी मेरो कति, मैले आफूले के भने तपाईँको गल्ती कम कमजोरी हामीले सबै कुरा तपाईँको गल्ती त देख्दैनौँ. कति कुराहरू बाहिरबाट हामीले देखेको कुरा म त भनिदिन्छौँ होला. कति गल्तीहरू छ अब यहाँ बसेर मजाले सोच्नुहोस् र त्यसबाट पाठ सिक्नुहोस्. गल्ती कमजोरी सबैबाट हुन्छ, नहुने होइन. कसैबाट धेरै ठुलो होला, कसैबाट सानो होला, कसैबाट मिडियम ठिक्कको होला. कुन चाहिँ गल्तीले चाहिँ आफूलाई सखाप बनाउँछ, कुन चाहिँ गल्तीले चाहिँ आफूलाई अगाडि बढ्न दिँदैन. सबैजनाले अहिले आम मानिसले तपाईँप्रति रुष्ट छन्. आम मानिसले त्यसले तपाईँलाई मेरै तपाईँलाई एउटा सानो कुरा पनि भन्यो. हिजो मेरो 32 क्लब, मेरो धेरै क्लबहरूको मिटिङ थियो. क्लबमा मिटिङ हुँदाखेरि हाम्रो अरू विषयहरूमा कुरा निक्लिन्थ्यो. सबभन्दा पहिल्यै विनयदाको विषयमा मिटिङ निक्लियो. विनयदाको विषयमा मिटिङ निक्लियो. सुनिल तनी किन त विनयजङलाई साथ दिएको भन्ने मनप्रति थियो. सबैजनाले मलाई प्रश्न तिर्साए. मैले के भने भन्दाखेरि होइन, एकचोटि गल्ती भयो, एकचोटि चान्स दियो भने त्यस्तो चान्स त हिजोको दिनमा ऱ्याबबाट आएर पनि त गर्छु भनेको थियो नि. खै त खै सप्रेको त भन्दा मलाई आम प्रश्न मेरो साथीभाइहरू मेरो क्लबको साथीहरूले चाहिँ मलाई सोधे. मलाई यो ऱ्याक राती बनाएँ. त्यस्तो हुँदा पनि एकचोटि मैले गरेर मैले साथीभाइहरूलाई भनेको छु, अब योभन्दा अर्कोचोटि त्यो म गर्नेवाला पनि छैन. एकचोटि मसँग त्यो रोएर उहाँले दिए अथवा मेरो साथीहरूसँग सबैसँग हामी जो जो पहिला त्यो सरकारी वकिल कार्यालयमा भेट्न गयौँ त्यहाँ उहाँलाई भेटियो. त्यतिखेर रुँदै थियो अब त्यही गर्दिनँ भनेको भएर म एकचोटि मलाई लास्टली साथीहरू तिमीहरूले चान्स दियो किनभने मलाई त मेरो साथीहरू भोलि क्लब त चाहिन्छ नि त. त्यो मलाई त सबभन्दा ठुलो कुरा त त्यो हो नि त. मलाई पर्दा मर्दा हरेक कुरा त मेरा दाजुभाइ साथीभाइ मेरा क्लबले मलाई गर्ने हो नि त. त्यो त मैले बिर्सिनु भएन. बिर्स मैले भन्छु नि बारम्बार आफूलाई हिजोको दिनमा कसले लग्यो कहाँ लग्यो आफ्नो धरातल आफ्नो गाउँठाउँ मान्छेले कहिले पनि बिर्सिनु हुँदैन. मलाई त उनीहरू भनेको जतिखेर पनि साथ दिने मान्छे म त्यसलाई पनि नागेर त्यो विनयदालाई साथ सकेको साथ अब एकचोटि त्यो राम्रो हुनुहोस् तपाईँ जति गल्ती गर्नुभयो गर्नुभयो अब यसबाट त्यो ठुलो पाठ सिक्नुहोस् भनेर मैले आम आफूले पनि उहाँलाई भनेको छु. भनेपछि सपना बहिनीले चाहिँ थप चाहिँ मुद्दा हालिएको हो फेरि अहिलेको अवस्थामा चाहिँ. मेरो साथीहरूले मलाई भन्थे त्यो हिसाबले गर्दाखेरि चाहिँ जुन चाहिँ अभद्र व्यवहारको सट्टामाथि साइबर क्राइम भनेर त्यो हालिएको भनेर त्यो मैले पनि सुनेको हो. के कारणले हालिया रहेछ पछिल्लोमा चाहिँ, किन थप गरिया रहेछ सुनेजी? अब मैले त सपना बहिनी र अरूलाई भेटेको छैन. मैले अब व्यक्तिगत कुरा गर्न पाएको भए के हो कसो हो भनेर सोध्थेँ पनि होला. किनभने सोध्नु होला एनालाइसिस चाहिँ के लाग्यो के कारण, किनभने अब अभद्र त पहिल्यै हालिसकेको अभद्र पनि थियो. अब विनयदाले जुन चाहिँ त्यो भिडियो जुन चाहिँ त्यो मोबाइलमा उहाँले जसरी देखाउनु भयो अब त्यो त क्राइम सम्बन्धी पनि त होला नि त. केही न केही नभइकन त त्यतिकै त हाल्दैन होला मान्छेले पनि. त्यो हिसाबले गर्दाखेरि केही सबुत थियो होला. सबुत भइसकेपछि मान्छेले पक्कै पनि हाल्छ नि त. भनेपछि अझै थप सबुत चाहिँ सपना बहिनीसँग भएको कारणले चाहिँ त्यो हालेको होला भन्ने मलाई लाग्छ. अब सबै कुरा उसको मनमुटुमा गएर अरूको मनमुटुमा गएर अरूको विचार के छ कसो छ म त्यहाँभित्र जान त सक्दिनँ. कि आफूले भेटेको हुनु पऱ्यो, कि सरसल्लाह गरेको हुनु पऱ्यो, कि आफू त्यही लाइनमा हुनु पऱ्यो, त्यो कुरा होइन. त्यो हिसाबले गर्दाखेरि त्यसमा थप त्योति भएको छ भने मैले पनि बारम्बार अरू मिडियामाहरूमा पनि आइरहेको छ, जताततै मैले पनि देखिरहेको छु. त्यो हिसाबले गर्दाखेरि मैले भने नि बोल्दाखेरि प्वाक्क नबोल्नु, सोचेर बस्नुहोस्, बोलेर बोल्दाखेरि प्वाक्क नबोल्नुहोस् भन्ने एउटा उखानै छ. जुन चाहिँ भिडियो उहाँले विनयदाले देखाउनु भयो त्यतिखेर हाम्रो यहाँ कुरा पनि तपाईँ हाम्रो पनि भएको थियो. त्यसले पनि कानुनी रूपमा त्यो उहाँलाई त्यही लिएराउनको लागि धेरै गाह्रो हुँदैन, लिएराउन सकिन्छ भनेर. किनभने कसैको पनि चरित्र हत्या गर्न पाइँदैन, चाहे तपाईँको होस् चाहे मेरो होस् कसैको पनि. एबिसिडी हिजो पासमा त मान्छे के थियो के थियो नि, हिजो तपाईँ के हुनुहुन्थ्यो म के थिएँ, मेरो गल्ती कमजोरी कति थियो होला हिजोको दिनमा. हिजोको गल्ती कमजोरीलाई सच्चाएर आज प्रेजेन्ट राम्रो बनाउने हो र प्रेजेन्ट राम्रो भयो भने त्यसपछि फ्युचर त त्यत्तिकै राम्रो हुन्छ नि. हिजो पासमा त को कोले कस्तो कस्तो के गर्यो होला नि. हामीले कसैलाई पनि हिजोको पासलाई कोटाउनुभन्दा पनि प्रेजेन्टमा कसले त्यतिकै राम्रो काम गरेको छ कि छैन, दिनदुखी गरिबलाई सेवा गरेको छ कि छैन, भोलि उसले गर्छ कि गर्दैन भनेर हामीले त्यसलाई हेरेर त्यसलाई कोटाएर जाने हो. कसैको बारेमा पनि चरित्र हत्या गर्ने, मसँग यो छ त्यो छ इत्यादि छ, हरेक कुरा देखाउने भनेको त एउटा ठाउँ होला, सम्बन्धित ठाउँ होला, प्रमाण देखाउने ठाउँ होला, कानुन होला, चौकी होला, हरेक विभिन्न त्यसको लागि त छ नि त आफ्नो ठाउँ. जसलाई जे मन लाग्यो त्यही पाराले बोल्ने, जसलाई जे मन लाग्यो त्यही पाराले देखाउँदै हिँड्ने भने त्यो त छैन होला. त्यस कारणले गर्दाखेरि अब आफूले गल्ती गरेको कुरामा आफू त्यो उहाँ चुकिरहनु भएको थियो र त्यसको सजाय अहिले भोगिरहनु भएको छ होइन. तर एकचोटि त्यो अब मान्छे हो, मान्छेबाट गल्ती हुन्छ. तर एकचोटि गल्ती भयो भन्दैमा अब एकचोटि त्यो उहाँलाई मौका दिउँ, एकचोटि सप्रिने मौका हामीले गरेर, मैले मात्रै गरेर होइन कि आम उहाँको साथीभाइ दाजुभाइ अरू पनि लागिरहेको छन् होइन. एउटा सानो सपोर्ट गरेर कसैको जिन्दगी बन्छ र त्यसले भोलि राम्रो काम गर्छ भने किन नगर्ने भन्ने एउटा मानवीय धर्म पनि सोचेर पनि म अगाडि बढेको त्यो चाहिँ.
अब यो विनयजङ र नि सपना बीचको यो यो विवाद वा यो घटना चाहिँ अझै मत्थर हुँदै जाने सिनेरियो हो अब अबको दिनमा चाहिँ अब त लगभग लगभग धेरै कुराहरूमा अब किनभने कानुनी रूपमा विनयजी अब अहिले अहिले पनि परिसरको हिरासतमा हुनुहुन्छ हामी त्यसलाई जेल नभनौँ त्यो एउटा हिरासत हो किनभने जेल भनेको जस्तै सेन्ट्रल जेल हुन्छ भद्रगोल जेल हुन्छ त्यो एउटा हिरासत भनिन्छ त्यसलाई चौकी हिरासत हिरासतमा राखेको हो त्यसैले गर्दाखेरि अब यहाँबाट केही समयपछि उहाँहरूको अब उहाँको अब कानुनी कुरामा जति केस छ जति भोग्न पर्ने छ त्यति भोगेर त्यो अब बाहिर निस्केपछि सायद अब राम्रो काम गर्नुहुन्छ भने हामी आशावादी पनि हौँ किनभने उहाँले गल्ती कमजोर गर्नुभयो भने मैले बारम्बार आफूले पनि भनेको छु मैले गल्ती गर्दा गर्दै पनि उहाँले एकचोटि सप्रिनुहुन्छ भनेर सपोर्ट गरेको नत्र मलाई एउटा कुरा भन्नुहोस् त दिपजी म आफ्नो खुट्टामा आफै उभिएको छु म आफै धेरै गर्न सकिनँ होला म आफै सक्षम छु मलाई कसैले केही दिने पनि होइन म कसैको पछाडि लागेर हिँड्नुपर्ने आवश्यक पनि मलाई छैन यथार्थ कुरा मैले गर्नुपर्दा मेरो आफ्नै सङ्घ संस्था क्लब आफ्नै ठाउँमा छ तर एउटा मानवीय दायित्वले कहिले काहीँ भेटेको कहिले काहीँ चिनेको पहिलादेखि चिनेको एकचोटि आफूले गर्दाखेरि सधैँ राम्रो हुन्छ भने त गरिदिनु पऱ्यो भन्ने मात्र सोच हो होइन किनभने तपाईँको अब यसबाट कानुनी रूपमा भइसकेपछि त सजाय भोगेपछि आउनुहुन्छ होला सायद अब उहाँले के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यो भोलिको पाटो उहाँको कुरा हो हामी त राम्रो होस् अगाडि बढ्नुहोस् भनेर हौसला साथ जहिले पनि दिने हो जसलाई पनि चाहे दुश्मनलाई त राम्रो गरेर हिँड्ने मान्छे भनेपछि सबैको लागि राम्रो गर्नुहोस् भनेर भन्ने मान्छे त्यो हिसाबले गर्दाखेरि अब कानुनी बाटो आइसकेपछि सायद राम्रो हुनुहुन्छ होला भन्ने सोचौँ हामी यो केसको चाहिँ अन्त्य कसरी होला भनेर धेरैजनाले चाहिँ यो अलिकता यसको विषयमा चाहिँ चासो राख्नु भएको छ नि कतिपयले अब सपनाले चाहिँ सबैजनाको आफ्नो धारणा छ सबैजनाको आफ्नो धारणा छ कसैले भेटेकै छैन आफ्नो आफ्नो तरिकाले बोलेका छन् के हो कसो हो गल्ती कुन हो सजाय कुन हो के हो कसो केही थाहा छैन एउटा कुरा म जहिले पनि दिप सर के भन्छु भने मैले एउटा सानो गल्ती गरेँ भने मेरो यति बढाइ चढाइ भनिदिने बानी छ कि यो समाजमा त्यो ती तपाईँको तिललाई पहाड बनाइन्छ क्या मान्छे यथार्थ कुरामा जानै चाहँदैन कि मैले फर एक्जाम्पल मलाई दिएर मैले भनेको मेरो एउटा सानो गल्ती भेट्यो भने त्यसलाई यत्रो तिल पहाड बनाइन्छ कि वास्तविकता के हो बुझेको छैन रामले एउटा भन्छ श्यामले एउटा भन्छ त्यो भन्दा यति माथि पुऱ्याइन्छ मान्छेको त्यसरी त्यो चरित्र हत्या गरिन्छ क्या त्यस्तो काम त कसैले पनि नगरौँ सक्छ यदि मुटु छ यदि सकिन्छ अगाडि छ भने फेस टु फेस बसेर कुरा गरौँ न मेरो गल्ती रहेछ भने म स्वीकार्नु तयार छु म हात खुट्टा जोडेर भए पनि तपाईँको त्यो माफी माग्नलाई तयार छु तर सानो कुरालाई पनि एकदम तिल पहाड बनाएर मान्छेको अगाडि त यस्तो गऱ्यो उस्तो गऱ्यो जसको पनि त्यो चलन छ नि त हामी कहाँ त्यो यसैले गर्दाखेरि तपाईँको त्यो अब अस्तिसम्म अभद्र व्यवहारको मलाई जसरी म त्यो तपाईँको सरकारी वकिल कार्यालय गएँ सरकारी वकिल कार्यालय जाँदाखेरि त्यही अब पुलिसले त्यहाँ अनुसन्धान गर्ने त्यसपछि अनुसन्धान गरेपछि त्यहाँ अब तपाईँको रिपोर्ट त्यहाँ त्यो एउटा त्यो अब तपाईँको विनयदाको बारेमा त्यहाँ अनुसन्धान हुन्छ अब त्यसपछि त्यहाँ त्यो जुन चाहिँ फाइल छ त्यो फाइल त्यो सिडियो अख्तियार के अरे सर्वोच्च के अरे सरकारी वकिल कार्यालय जान्छ त्यसपछि सिडियोमा जान्छ सिडियोबाट धरडी खोल्छ भन्ने अब त्यो मलाई थाहा थियो अब क्राइमको पनि लगभग पहिलाको केसहरू हामीले टिभीमा अरूलाई लागेको केसहरू हेर्दा जस्तै त्यो सचिव भीम उपाध्यायको पनि त पहिला साइबर क्राइम नै थियो जस्तो लागेको थियो मलाई पूर्व सचिवको ती साइबर क्राइम थियो जस्तो लागेको थियो सायद राष्ट्रपतिको बारेमा केमा बारेमा उहाँले स्ट्याटस लेख्दाखेरि त्यो कुरा आउँदाखेरि 8-10 दिनमा थियो उहाँ अब जिल्ला अदालतबाट हो कि समथिङ त्यहीँबाट छुट्नु भएको जस्तो मलाई लाग्छ पोलिटिकल एजेन्डा पनि थियो पोलिटिकल होइन कानुन भनेको त लगभग लगभग सबैलाई एउटै लाग्छ कि जस्तो मलाई लाग्छ सबैलाई एउटै त होला नि क्राइम भनेपछि त अब साइबर क्राइम भनेपछि त लगभग लगभग त्यो होला अब मलाई विस्तृत रूपमा गएर कानुनको म कुनै स्टुडेन्ट पनि होइन कानुनको एक एक पाना पल्टाएर मैले हेरेको पनि छैन यो बारेमा मैले पनि बुझ्दैछु सिक्दैछु कोहीसँग जानकारी लिँदैछु त्यो हिसाबले गर्दाखेरि धेरै ठुलो त हुँदैन होला मेरो विचारमा व्यक्तिगत अब त्यसले केही सीमित तपाईँको 10-15 दिन 15-20 दिन 20-25 दिन हुन्छ कि जस्तो मलाई लाग्छ त्यसले जाने सम्भावना चाहिँ कम हो अब त्यो त एउटा धरोडी खुल्छ धरोडी खुलिसकेपछि त्यो धरोडी तिर्न सकेन भने त मान्छे अभियसली जेल जान्छ धरोडी त तिर्नु पऱ्यो सरकारको एउटा नियम छ होइन राज्यको एउटा नियम छ कानुनको जति धरोडी तिरे पनि जस्तै तपाईँको सिडियो कार्यालयमा तपाईँको 28,000 धरोडी छ चाहे तपाईँको त्यहाँ 1,000 रुपियाँको धरोडी खोल्यो भने पनि त मैले तिर्न सकिनँ अथवा कसैले तिर्न सकेन भने 1,000 रुपियाँको कति दिन बस्नु पऱ्यो त्यो जेल त्यति दिन त्यो मान्छे जेल जान्छ जस्तै त्यो अब उहाँको कति खोल्छ त पछिको कुरा त अब धरोडी त हामीलाई थाहा हुँदैन त्यो त अदालत अथवा त्यो सिडियोको हातमा हुन्छ त्यो हिसाबले गर्दा कति धरोडी खोल्छ त त्यो धरोटी अनुसारले पैसा बुझाउन सक्नुभयो भने त्यही दिन सुत्नुभयो अथवा त्यहाँबाट चाहिँ तपाईँको पैसा तिर्न सक्नुभयो भने जेल जानुहुन्छ अनि मैले 4-5 दिनपछि जति दिनपछि त्यो पैसा लगेर जुन अदालत अथवा सिडियोमा लगेर त्यो पैसा बुझाउँछु फेरि छुट्नुहुन्छ यदि पैसै कहिले पनि तिर्न सकेन भने त्यो एउटा पैसाको छुट्याइएको हुन्छ त्यो पैसा अन्तर्गत जति सजाय तोकिएको छ सजाय भनेको छ त्यति सजायको त्यो पैसा त्यो दिनको गनेर त्यो त्यो जेलमा बस्नुपर्छ यदि तिर्न नसकेको खण्डमा तिर्न सक्नुभयो भने त छुट्नुहुन्छ अन्त्यमा चाहिँ के भन्नुहुन्छ त अब समग्रमा रहे चाहिँ छोटोमा त हेर्नुहोस् यसले जहिले पनि म जहिले पनि एउटै कुरा मेरो जहाँ पनि बोल्दाखेरि एउटै कुरा धेरै कुराहरू निक्लिरहेको हुन्छ कसैको दिन कसैको झै झगडाले गरेर दिन दुखी गरिबलाई मात्र दिन दुखी गरिबमा गएर ती चोट नपरोस् दुःख नपरोस् होइन मेरो झगडाले गएर दिन दुखी गरिबलाई गएर चोट पऱ्यो भने त्यो समाजसेवा मैले गरेको बेकार हुन्छ कहिले पनि त्यस्तो काम कसैले पनि नगरौँ किनभने झगडाले कसैलाई पनि राम्रो हुँदैन
झगडा भनेको सानो हुन्छ, सानोलाई बढाउँदै बढाउँदै बेलैमा त्यसलाई रोक्न सक्यो भने द्याट्स गुड, त्यो धेरै राम्रो हुन्छ, त्यसले उग्र रूप लिँदैन, धेरै ठाउँमा मान्छेले थाहा पाउँदैनन्, आम मान्छेले देश विदेशदेखि लिएर सबै कुराहरूमा थाहा पाइसके, त्यो हिसाबले गर्दाखेरि झगडा भनेको कुरा बेलैमा आफ्नो जस्तो छ त्यस्तै, घरभित्रको झगडा घरभित्र रोक्न सक्यो भने झन् राम्रो, किन बाहिर सबैलाई दुनियाँलाई समाजलाई किन थाहा दिने होइन, मिलाएर जाउँ, त्यसको इफेक्ट फेर गरेर दिनदुखी गरिरहेको पर्छ, हामी 10-5 को जागिर खाएर घरभित्रको झगडा त्यस्तो झगडा होइन, बाहिरको सामाजिक काम गरिसकेपछि सामाजिक झगडा भनेको त्यसले उग्र रूप लिन्छ, मान्छेले त्यसमा चासो दिएको हुन्छन्, हेरेका हुन्छन्, भोलि मान्छेले सरसहयोग गर्नको लागि मान्छेले हिचकिचाउँछन्, त्यो सरसहयोग आएन भने भोलि दिनदुखी गरिबले त्यहाँ पैसा पाउँदैनन्, पैसा नपाएपछि उनीहरूले खाना पाउँदैनन्, उनीहरू त तलको तल यसै मरेका छन्, त्यसै मर्छन् नि त, त्यसैले गर्दाखेरि हामी कोही पनि बुझेर मात्र अरूको मूल्याङ्कन गर्दा अरूलाई भन्दा केही कुरा थाहा छ भने त्यो विषयमा मात्र बोलौँ, अरूलाई एकैचोटि ती तिललाई पहाड बनाइदिने हिसाबले आफ्नो तरिकाले मूल्याङ्कन गराएको छ, आफ्नो तरिकाले मान्छेले यो भनेको छ त्यो भनेको छ, त्यसरी कसैको पनि पछाडि त्यसरी नलागौँ, तथ्य तथ्य जी हो त्यसरी बुझेर मात्र अगाडि लागौँ, मान्छेले त्यसरी चरित्र हत्या गर्दाखेरि मान्छेमा ठुलो पर्छ, त्यो चिज आफूलाई पऱ्यो भने त के हुन्छ, आफूलाई पर्दाखेरि पनि त अरूले पनि त भन्ने मौका पाउँछ नि त, त्यो मध्यनजर गरौँ, अरूलाई चोट पर्दाखेरि त एकदमै चोट परेको त्यसलाई आफूलाई के पनि नलाग्ने, तर आफूलाई चोट परेको बेला त्यतिखेर थाहा हुन्छ कति दुःख पर्दो रहेछ, कति के हुँदो रहेछ भनेर, दुःख परेको बेला त सबैलाई चिन्ता लाग्छ नि, चाहे सानो दुःख होस् चाहे ठुलो दुःख होस्, आफ्नो पीर चिन्ता त मान्छेलाई सबैभन्दा ठुलो लाग्छ नि त, त्यो भएर संसारमा सबभन्दा चाँडो दौडिने चिज भनेको मन हो क्या दिपजी, मन एकैछिनमा कहाँ पुगेर कसरी आउँछ, यो मनलाई कन्ट्रोल गर्न सक्यो भने द्याट्स गुड, यो मनलाई कन्ट्रोल गर्न सकेन जे मनलाई त्यही आफ्नो पारामा हिँड्ने जे मनलाई त्यही गर्ने भयो भने मान्छेले दुःख पाउँछ, कानुनी उसमा जान्छ, त्यो हिसाबले गर्दाखेरि बेलैमा सोचौँ, अरूको कुरा गर्दाखेरि धेरै कुरा सोचेर बोलौँ होइन, राम्रो नराम्रो के छ प्रमाणसहित बोलौँ, प्रमाण नभइकन त्यतिकै तिललाई पाहाड बनाएर त्यसरी नजाउँ, मैले म्याक्सिमम् केसेसहरू त्यो देखाएको छु क्या, मैले बारम्बार कति धेरै केसेसहरूमा म पनि हिँडेँ, मैले पनि दुन्ने धेरैको दिनदुखी गरिबको आँसु पुस्नको लागि केही न केही भए पनि आफूले पनि त्यो भूमिका खेलेको छु, धेरै कुरामा आफू पनि टच भएको छु, त्यो हिसाबले गर्दाखेरि धेरै कुरा बुझेर लाग्नुपर्छ, मान्छेलाई सहयोग सबैलाई गरौँ होइन, दुःख परेको बेला सहयोग गरौँ भनेको सबभन्दा ठुलो धर्म हो, मन्दिर मैले भन्छु नि मन्दिरमा घन्टी बजाउँदैन मात्र, मन्दिरमा फुलका गुच्छा लगाएर टन्न चढाउँदैन मात्र धर्म हुँदैन, दिनदुखी गरिबलाई हेरौँ, भोकालाई तपाईँको तातो खाना दिउँ, त्यो ठुलो सबभन्दा धर्म हुन्छ, झैझगडा कहिले पनि नगरौँ, समाजसेवाले गर्दा धेरैजनालाई तनाव हुन्छ टेन्सन हुन्छ, त्यो बेलैमा विचार गरौँ, राम्रो काम गरौँ, राम्रो सोच आओस्, राम्रो विचार आओस्, देश अगाडि बढोस्, हामी समाजसेवी सबैजना एकजुट हौँ, सबको एउटै मुख होस्, त्यो पो राम्रो हो त, त्यसरी अगाडि बढ्नलाई म सबैजनालाई विशेष विशेष गरेर त्यो अनुरोध गर्छु, अरू कसैको पनि ती थाहा नभइकन थाहा नभएको विषयमाथि तपाईँको मान्छेको बारेमा यत्रो कुरालाई यत्रो बढाइदिने काम थियो, कसैले पनि प्लिज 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 नगरिदिनु होला, हस् धन्यवाद, हजुरले पनि दुई शब्द जसरी सामाजिक विषय मेरो मलाई अगाडि बढाउनुलाई जसरी तपाईँले जहिले पनि हौसला दिइरहनु भएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन्छु, हस् थ्याङ्क यू सो मच।